Pushpa, the rule. Yeah. So guys, आज भने यही आइसकेको छ पुष्पा टू द रोल. यसको टिजर आइसकेको छ अल्लु अर्जुन र रश्मिका मन्दनाको. सो त्यसमा म रियाक्ट गर्ने नै छु र त्यो हामी ट्रेलर प्ले गर्दासम्म र ट्रेलर हेर्दै तपाईँले इमेजिन गर्नुहोस् वाट डु यु एल्स वान्ट मी टु मेक. सो लेट्स रोल इन टु आवर भिडियो, यु नो, टिजर एन्ड ट्रेलर. ऑडियो त किलिङ छ यार, किलिङ. पराजय क्या खुट्टा सर. ओ एनर्जी यार, एनर्जी नेक्स्ट लेवल छ यार. ओ पुष्पा जिके गरे साला, मलाई एनर्जी आ रहे पुरै. अब बर्बाद भइसक्यो. पुष्पा टु द रूल. ओ हा, फिफ्टिन्थ अगस्त. क्यु यार, मा कसम दिस, टु गुड गाइज. एकदमै एनर्जी लेभल. मैले हेडसेट लाएर हो कि है तपाईँहरूलाई पनि यसको यो ट्रेलरको भाइब्स लिनु छ, फुल भाइब्स लिनु छ भने ट्रेलरमा टिजरको प्लिज वेयर हेलमेट. हेलमेट रे के. ओके, प्लिज युज हेडफोन्स, एयरफोन, वाट एभर यु ह्याभ गाइज. इट इज टू गुड यार. मलाई त एकदमै मन पऱ्यो, दमदार छ गाइज. यसमा जुन एउटा एनर्जी लेभल छ, इट्स लाइक नेभर आउट अफ हन्ड्रेड, हन्ड्रेडमा हन्ड्रेड, नो डाउट. यो पुष्पराज वानले त धमाकै पिट्यो पिट्यो पिट्यो, यसमा कुनै शङ्कै छैन होइन. यो पुष्पराज टू द रुलले पनि धमाका पिट्छ, म ग्यारेन्टी दिन्छु. यदि पुष्पराज टूले धमाका पिटेन म यो कपाल काटिदिन्छु. पुरै साफ गरिदिन्छु, आई क्यान ग्यारेन्टी. ल गाइज, म सबैसँग यो बेट गरेँ. लेट्स सी, म नेक्स्ट टाइम यो जब 15 अगस्तमा मुभी रिलिज हुन्छ त्यसपछिको केही समयमा थाहा भइहाल्छ होइन कतिको दमदार हुन्छ भने. यदि भएन भने नेक्स्ट 15-15 यो रिलिज भएछ भने 15 अगस्तपछिको भिडियोमा म यो कपाल पाल्दिनँ, काटिदिन्छु यदि यो मुभी चलेन. आई गे ग्यारेन्टी, यस्तो मुभी नचल्ने कुरै हुँदैन. मस्त जोक मारे या हासले हल्का ढास. म त हेर्नु जाने हो साथीहरू, तपाईँहरू पनि जानुहोस् होइन. सो यदि हजुरहरूलाई केही पनि छ द्याट यु वान्ट टु सेयर, यु नो, द्याट यु हेभ विस टु सी विथ मी, प्लिज लेट मी नो इन द कमेन्ट बिलो. टिल देन प्लिज प्लिज गाइज, सब्सक्राइब, लाइक दिस च्यानल एन्ड सेयर द भिडियो इफ यु लाइक. र यति भन्दै आजको लागि पनि हजुरहरू म ओझेल हुन चाहन्छु. टिल देन टेक केयर अफ युर हेल्थ, टेक केयर अफ युर फ्यामिली एन्ड द वान्स हुम यु लभ. टिल देन बाई बाई, सी यु नेक्स्ट भिडियो. खत्तम, बाई बाई, टाटा, गुड बाई, गया.